नमस्कार अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल एजुकेसन युट्युब च्यानल यदि तपाईँहरू बाइकको या तपाईँहरू स्क्युटीको ड्राइभिङ लाइसेन्सको इक्जाम दिन गइराख्नुभएछ भने लिखित परीक्षा दिन गइराख्नुभएछ भने यो कुरा तपाईँहरूलाई यो कोइसनहरू अलिकति बुझ्नु धेरै नै जरुरी छ यो एकदम सिम्पल सिम्पल क्वेसनहरू हुन्छ जुन हामी हेरेको हुँदैनौँ अलिकति पनि गर्दैनौँ त्यो भएर हामी के हुन्छ भने ट्रा लिखितमा पास हुँदैनौँ यदि तपाईँहरू लिखितमा पास हुन चाहनुहुन्छ भने यसको कहीँ इम्पोर्टेन्ट क्वेसनहरू छ यो अलिकति हेरिहाल्नु होला तपाईँहरूलाई पक्कै चाहिँ इक्जाममा सहयोग पुर्याइनेछ है यहाँबाट हामी के गर्छौँ भने नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग हाम्रो यो लिखित परीक्षामा कस्तो खालको क्वेसनहरू आउँछ त्यसको बारेमा हामी कुरा गर्छौँ यहाँबाट विषयवस्तुहरू छ विषयवस्तु छवटा राखेको छ है सवारी सञ्चालन सम्बन्धी ज्ञान त्यसपछि हामी के गर्छौँ भने सवारी एन नियमावली सम्बन्धी ज्ञान त्यसपछि अर्को रहेको छ सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान त्यसपछि वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान त्यसपछि दुर्घटना सचेतना सम्बन्धी ज्ञान ट्राफिक सङ्केत सम्बन्धी ज्ञान र कार्यालयलाई निर्देशन यो हामीलाई पाँच छवटा कुरा हामीलाई बुझ्नुपर्ने हुन्छ यति बुझ्यो भने हामी लिखितमा आफ्नो क्वेसनहरू हल गर्न सक्नुहुन्छ यहाँ अहिले तपाईँहरूलाई म केही क्वेसनको नमुनाहरू पेस गर्न गइरहेको छु यदि तपाईँहरू बाइक वा स्कुटीको लागि भर्नु भएछ भार भने यहाँबाट हामी के गर्छौँ भने यहाँ विभिन्न क्वेसनहरू छ मोडल क्वेसनहरू यहाँ एक नम्बर छ हाम्रो जेब्रो क्रेसिङ के को लागि प्रयोग गरिन्छ है जेब्रा क्रेसिङ केको लागि प्रयोग गरिन्छ उभिन पैदल यात्रीले बाटो काट्न गाडी रोक्न गाडी कुदाउन है यसको सही एन्सर हो पैदल यात्री बाटो काट्न यो पाइरल यात्रीको लागि हुन्छ ख नम्बरको एन्सर हुन्छ है अर्को छ दुई नम्बरमा हाम्रो बढी उकालो सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ है यसको सही एन्सर हुन्छ हाम्रो एक नम्बरको है एक गियरमा यो हामी सबैलाई थाहै छ त्यसपछि हाम्रो अर्को छ ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ साथीहरू तपाईँहरूलाई पनि थाहा भइसक्यो होला हामी के गर्छौँ भने ओभरटेक हामी राइट साइडबाट भन्नाले दयाँ साइडबाट यसको सही एन्सर हुन्छ ख नम्बरको त्यसपछि अर्को छ हाम्रो निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो है त यसमा हामी हिफाजत साथ सवारी चलाउने ट्राफिक नियमको पालना गर्ने निषेधित कार्य नगर्ने माथिको सबै जसो माथिको सबै हो सबै नियम हामीलाई के गर्नुपर्छ कर्तव्य चाहिँ फलो नै गर्नुपर्छ त्यसै यसको एन्सर हुन्छ घ नम्बर त्यसपछि गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पऱ्यो भने के गर्नुहुन्छ गर्नुपर्छ त दुवै ब्रेक एकैपटक थिच्नुपर्छ है या पछासीको ब्रेक बेसरी थिच्ने इन्जिन अफ गर्ने गियर डाउन गर्ने त्यसको सही अनुसार हुन्छ क नम्बरको दुवै ब्रेक एकै पटक थिच्ने है त्यसपछि अर्को छ मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो त मोटरसाइकल दर्ता निकाय गर्ने अहिले भर्खर सुरुमै बुझ्नुभयो होइन यातायात व्यवस्था कार्यालय है यसको सही अनुसार हुन्छ हाम्रो ग नम्बरको यातायात व्यवस्था कार्यालयले के गर्छ भने हाम्रो सवारी सवारी मोटरसाइकललाई दर्ता गर्ने काम गर्छ त्यसपछि सात नम्बर छ हाम्रो इम्बोर्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ है इम्बोर्ड नम्बर प्लेट भन्नाले हाम्रो प्लेटमै चाहिँ नम्बर चाहिँ के हुन्छ भने प्रिन्ट गरेको हुन्छ है यसमा हामी इनामेलहरू रङहरूले लेखेको ले ले हुँदैन त यसलाई हामी के गर्छौँ भने बिग्रेपछि हामी के गर्छौँ भने वाट्सपमा गई फेर्ने कि बिग्रेको मर्मत गरी आफै फेर्ने कि यातायात व्यवस्था कार्यालयमा निवेदन दिने माथिका सबै त यसको एन्सर हुन्छ हाम्रो गनहरूको यातायात व्यवस्था कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ है त्यसपछि अर्को नम्बर हुन्छ आठ नम्बरमा हाम्रो इम्बोर्ड नम्बर प्लेट भनेको के हो त प्लेटमा इनामेले लेखिएको नम्बर छ प्लेटमा खाल्डो पारि अक्षर र अङ्कले लेखिएको नम्बर छ प्लेटमा उठाएको अक्षर र अङ्कले लेखिएको माथिका कुनै पनि होइन त यसको सही जवाब हुन्छ प्लेटमा उठाएर अक्षर र अङ्कमा लेखिएको हुन्छ है मसिनद्वारा नै त्यसपछि अर्को छ रातिको रातको समयमा गाडी पार गर्दा बालिने लाइट कुन हो हेड लाइट हो कि साइड लाइट हो कि पार्किंग लाइट हो कि इमर्जेन्सी लाइट हो है यसको सही जवाब हुन्छ हाम्रो पार्किङ लाइट अलिकति म एन्सरलाई अलि ऊ गरिदिँदैछु ल त्यसपछि यहाँबाट हाम्रो के छ भने तपाईँहरू पनि सोचेर भन्नु होला सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ है लिखित फारम अनलाइन फारम क र ख दुवै निश्चित नियम छैन यसको सही जवाब हुन्छ ख नम्बरमा अनलाइन फर्म भर्नुपर्छ है अब त्यसपछि निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो हामी जुन सवारी चलाउँछौँ उसको कर्तव्य के हो गाडी भाडामा उठाउने सडक सफा गर्ने कन्डिसन चेक गरी गाडी चलाउने कुनै पनि होइन त यसको सही जवाब मलाई लागिरहेछ ग नम्बरको यसको सही जवाब ग नम्बर नै हुन्छ यहाँबाट हेर्न सक्नुहुन्छ ग नम्बर कन्डिसन चेक गरी सवारी चलाउनु पर्ने हुन्छ है त्यसपछि बाह्र नम्बर छ ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्यतलको मध्ये कुन हो जहाँबाट ड्राइभिङ प्रशिक्षण गरिन्छ नि ड्राइभिङ सिकाउँछ त्यो स्कुलको काम के हो प्रशिक्षण केन्द्रको इन्स्टिच्युटको काम के हो लाइसेन्स फार्म भर्नमा सहयोग गर्ने लाइसेन्स फारम दर्ता गराइदिने ट्रायल परीक्षण सिकाउने ट्रायल परीक्षामा सिका सिकाइने सवारी चलाउन प्रशिक्षण दिने यसको सही जवाब हुन्छ घ नम्बर है यसले सवारी चलाउनमा ट्रेनिङ दिन्छ यहाँबाट हेर्न सक्नुहुन्छ घर नम्बर घै टिक लागेको छ त्यसपछि कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन है यदि तपाईँहरू कन्डिसन कस्तो कन्डिसन हुन्छ भने हामीलाई सवारी चलाउनु मिल्ने छैन सवारी नचलाउँदा राम्रो हुन्छ त मादक पदार्थ सेवन गरेको अवस्थामा कलर छुट्याउन नसकेको अवस्थामा क र ख दुवै कुनै पनि होइन यसको सही जवाब लगिरहेछ ग नम्बरको यदि तपाईँले कलर छुट्याउन सकिरहनु भएको छैन मादक पदार्थ सेवन गर्नुरहेको छ भने सवारी न है त्यसपछि चौध नम्बर छ हाम्रो सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ यो मानौ सडक पार गरिरहेछ भने पहिला प्राथमिकता कसलाई दिने स्कुल विद्यार्थीलाई सायरीका पाङ भएका व्यक्तिलाई बुढाबुढीलाई माथिका सबै हामी के गर्छौँ भने पढाइ जसो यस्ता कन्डिसन हामीलाई सबैभन्दा यो माथिका सबै हुन्छ यस्ता व्यक्तिहरूलाई हामीलाई पहिला प्रति दिनुपर्छ अनि हामी आफै बाटो क्रस गर्छौँ ओभरटेक गर्दा अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ हेडलाइट बालेर हर्न बजाएर साइड लाइट बालेर माथिका सबै त्यही भएर मानौँ हामी आफ्नो ओभरटेक गर्दाखेरि अगाडिको गाडीहरूलाई माथिका सबै जसरी भए पनि हामीलाई इन्डिकेट गर्नुपर्छ यसको सही जवाब हुन्छ घर नम्बरको माथिका सबै पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्छ है जो मान्छेहरू पैदल यात्री हुन्छ भने कस्तो कन्डिसनमा बाटो काट्ने कुन कुन स्थानबाट त्यसको एउटा कन्वर्क छ जेब्रो क्रसिङ सबवे आकाशे पुल माथि माथिका सबै यो भनाले तपाईको के हुन्छ भने यसको सही आन्सर घ नम्बरको माथि माथिका सबै यस्तो ठाउँहरुबाट हामी के गर्न सक्छौ पैदल यात्रीले बाटो काट्नु पर्छ त्यसपछि अर्को छ हाम्रो नम्बर 17 मा शहरी इलाकामा सवारी चलाउँदा के गर्नु गर्नुपर्छ मान सहरतिर तपाईहरु गाडी राख्नु कुदाइराख्नुभएछ भने के गर्नु हुन्छ है गति सीमित गर्नुपर्छ गति बढाउनु पर्छ सवारी पर्छ कुनै पनि होइन यसको सही जवाब हुन्छ गति सीमित राख्नुपर्छ है तर बोर्डमा पनि हेर्दै होला सहरतिर जानुहुन्छ भने गति सीमित है आपतकालीन सवारी कुन हो मानौँ आकस्मिक कुन हो है सेतो नम्बर प्लेट भएको सबै गाडी कुटनीतिक सवारी सब वाहन दमकल वा र एम्बुलेन्स हरियो नम्बर प्लेटको सवारी त यो आपतकालीन भन्नाले यो भन्नाले हाम्रो सब वाहन दमकल र एम्बुलेन्स यो घ नम्बर हुन्छ है यहाँबाट हेर्न सक्नुहुन्छ अर्को छ हाम्रो उन्नाइस नम्बरमा आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ त आफूभन्दा पछाडिको सवारी ओभरटेक गर्दाखेरि हामीलाई गति बढाउने कि हर्न बजाउने कि साइड नदिने कि सलो गरी साइड दिने त यसको सही जवाब हुन्छ सलो गरी हामी साइड दिन्छौँ उसलाई हतार हुनसक्छ है त्यसपछि बिस नम्बरको छ जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ है जुन जेब्रा क्रसिङ हुन्छ जहाँबाट पैदल यात्री क्रस गर्छ रोडमा त्यो कुन कुन अङ्कले चाहिँ कोडिएको हुन्छ त रातो र रा कालो पहिलो र सेतो घरमा छ कालो र पहिलो घरमा छ पहिलो र निलो त्यो सेतो र कालोबाट कोडिएको हुन्छ क नम्बरको त्यसपछि एक एक्काइस नम्बर छ ट्रेनिङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ टर्निङमा सरी है टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ यसको कर्मर छ सकभर लो गियरमा चलाउने कर्मर छ स्पिड कम गर्ने गर्मर छ टर्निङ अगाडि दुई पटक होरन बजाउने माथिका सबै त्यसको जहाँसम्म माथिका सबै हुन्छ सबै तरिकाले हामीलाई सकभर गियर डाउन गरेर स्पिड कम गरेर दुई चारचोटि होरन बजाएर माथिका सबै यसको सही जवाब हुन्छ त्यसपछि छ बाइस नम्बरमा सवारी साधन दयाँ मर्दा के गर्नुपर्छ मानव दयाँतिर यदि तपाईँहरू सवारी मर् चलाउँदाखेरि मर्दाखेरि के गर्नु पऱ्यो भने बायाँ सेटलाइट मर्ने दि मर्ने कि हेडलाइट बाली मर्ने कि दायाँ सेटलाइट दि मर्ने कि माथिका कुनै पनि होइन त्यो यसको दयाँतिर मानेर दयाँको साइडलाइट बाँड्नु पऱ्यो यसको सही जवाब हुन्छ ग नम्बर त्यसपछि तेइस नम्बरमा छ हाम्रो साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ मानव तपाईँहरू साइड रोडबाट मेन रोडमा यदि पस्नुहुन्छ भने के गर्नु पऱ्यो स्पिडमा गाडी ल्याएर ल्याएर पस्ने कि मेन रोडको बिचमा गाडी रोक्ने कि सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने कि सिग्नल दिँदै त्यसै सिग्नल नदिई पस्ने त्यसको सही जब हुन्छ सिग्नल दिँदै हामी सुरक्षित गतिमा प्रवेश गर्ने ग गर नम्बर त्यसपछि छ लुकिङ ग्लासको कुन समयमा हेर्नुपर्छ है लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ त हामी ओभरटेक गर्दा मात्रै हेर्ने कि ब्या ब्याग गर्दा मात्रै हेर्ने कि दयाँ अथवा बायाँ मर्दा मात्रै हेर्ने कि माथिका सबै अवस्थामा हेर्ने त यसको सही जवाब हुन्छ माथिका सबै है किनभने हामी साइड लाइट यो लुकिङ ग्लास त्यसै कारणले दिएको हुन्छ ओभरटेक गर्दा पनि गाडी पछाडि छ कि छैन यताउति ब्याग गर्दा पनि हामीलाई हेर्नुपर्छ दयाँ तयाँ मर्दा पनि हेर्नुपर्छ है अर्को नम्बर छ हाम्रो पच्चिस नम्बरमा कस्तो क्षेत्रमा होर्न बजाउनु हुँदैन है मूल सडकमा ट्राफिक जाम भएको क्षेत्रमा विद्यालय र अस्पतालको नजिक नराजुलुस भएको ठाउँमा त्यसको सही जवाब हुन्छ हाम्रो मेन विद्यालय र अस्पताल नजिक हामीलाई हरन निषेधित क्षेत्र हुन्छ है मोटरसाइकल चलाउँदा टाउको बचाउनको मुख्य उपाय के हो मोटरसाइकल चलाउँदाखेरि टाउको बचाउने मुख्य उपाय के हो बिस्तारै चलाउने क्याप लगाउने ओभर ट्याग नगर्ने हेलमेट लगाउने यसको सइजा हुन्छ हेलमेट लगाउने टाउको बचाउनलाई सत्ताइस नम्बर छ पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्छ मानव पानी परिरहेको छ भने त्यति बेला हामी के गर्नुपर्छ है चक्का चिप्लिने ब्रेक नलाग्ने पैदल पैदलयात्रीलाई हिलो उछ्या उछ्यापिने माथिका सबै यसमा के हुन्छ भने हाम्रो यो माथिका सबै हुन्छ है बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान अब कसैलाई हामी चक्का नचिप्लाउन दिने होइन गाडीको ब्रेक नलाग्न सक्ने है पैरल यात्रीलाई हिलो नपरोस् यो सबै कुरा हामीलाई ध्यान दिनुपर्छ आफूभन्दा अगाडिको गाडीको स्पिड यो अठाइस नम्बरको हो आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ त हामी के गर्छौँ भने आफूभन्दा अगाडि गाडीको स्पिड कम हुँदैछ भने कसरी थाहा पाउनु भने ब्रेक लाइटबाट कि चालकको इसाराबाट कि च्यालेन्सरको धुवा कम भयोबाट भयोबाट कि कुनै पनि होइन त्यो यो हाम्रो एक नम्बर हुन्छ ब्रेक लाइटबाट यो ब्रेक थियो भने त्यहाँ हाम्रो पछाडिको लाइट बढ्छ त्योबाट हामी थाहा हुन्छ कि यसको स्पिड कम भइरहेछ दुई पाङ्गे सवारी साधनको ले यात्रा गर्न मिल्छ मानव तपाईँ बाइकमा कतिजना मान्छेलाई बसाएर लग्न सक्नुहुन्छ एकजना कि दुईजना कि तिनजना कि सङ्ख्या तोकिएको छैन नेपाल सरकारको या यातायातको नियमअनुसार दुईजना मात्रै रहेको छ तेइस नम्बरको क्वेसन छ कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन मानौ कस्तो कन्डिसनमा हामी ओभरटेक गर्न मिल्दैन है त जेब्रा क्रसिङमा अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा कुहिरो लागेको बेलामा माथिका सबै त यसको सही जग हुन्छ माथिका सबै यस्तो कन्डिसनमा हामीलाई ओभरटेक गर्नु हुँदैन त्यसपछि एकतिस नम्बर क्वेसन छ मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ मानव तपाईँ बाइक कुदा राख्नुभएछ भने यो चलाउनुभन्दा पहिला के के कुरामा ध्यान दिनुपर्छ त सवारीको अवस्था हेर्ने इन्धन कति छ भनेर चेक गर्ने कलस र एक्सिक एक्सिलेटरको अवस्था चेक गर्ने माथि सबै त्यो प्राय जसो माथि सबै जुन हुन्छ नि यो प्राय जसो एन्सर हुन्छ है त्यो यसको पनि घ नम्बर छ त्यस्तै बत्तिस नम्बर चाहिँ हाम्रो विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन त्यो हर्न बजाउनु तीव्र गतिमा चलाउन ओभरटेक गर्न माथिका सबै यसको पनि हुन्छ माथिका सबै त्यसपछि हाम्रो तैतिस नम्बरमा है तैतिस नम्बरमा हाम्रो के छ भने बर्गाकार ट्राफिक चिन्हले के जनाउँछ मानव वर्गकार जुन ट्राफिक चिन्ह हुन्छ त्यसले के जनाउँछ सूचनामूलक सचेतनामूलक प्रति बन्धनात्मक माथिका सबै त्यसको सहयोग हुन्छ हाम्रो सूचनामूलक कुनै न कुनै सूचना दिएको हुन्छ त्यो जनाउँछ त्यसपछि अर्को हाम्रो चौ चौतिस नम्बरमा रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ मान तपाईँ ओभरटेक गरिराख्नु भएको छ अगाडिको गाडीलाई कसरी सङ्केत दिने रातिको बेला हेडलाइट वा डिम हेडलाइट हाई र डिम गरेर इन्डिकेटर बालेर इन् इन्जन रेस गरेर माथिका सबै यसको सही जवाब हुन्छ तपाईँ चाहिँ त्यसलाई बुझाउनलाई हामी हेडलाइट डिम र हाई र डिम गरेर त्यो सङ्केत दिन सक्नुहुन्छ त्यस्तै प पैँतिस नम्बर छ गोलो घुम्तीमा कताबाट आउने सवारीलाई साधनलाई सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ मानव गोलो घुम्ती छ त कुन साइडबाट गाडीहरू आएकोलाई पहिला हामीलाई प्राथमिकता दिनुपर्छ त दायाँबाट आउनेलाई बायाँबाट आउनेलाई पछाडिबाट आउनेलाई माथिका कुनै पनि त्यसको सही जवाब हुन्छ दायाँबाट दायाँबाट आउनेलाई पहिला प्राथमिकता हामीलाई दिनुपर्छ अरू अरू क्वेसनहरू साथीहरू फेरि पनि म लिएर आउँदैछु तपाईँहरू ध्यान दिएर सुन्नुभएको होला यो तरिकाले तपाईँहरू के गर्न सक्नु एकदम सिम्पल सिम्पल क्वेसनहरू छ अलिकति सोचेर लगाउनु होला ठिक पक्कै चाहिँ पास गर्न सक्नुहुन्छ अर्को पार्ट टू लिएर म चाडै न चाडै नआउँछु यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक सब्सक्राइब र सेयर गरिदिनु होला धन्यवाद